क्वेशन नम्बर 8 मा 3 महिनाको सेल्स जनवरी फेब्रुअरी मार्चको सेल्सलाई जोडौं त कति भयो 12 लाख। हिजो पनि जोडेका थियौं हामीले स्टेप 1 गर्ने बेलामा पनि जोडेका थियौं याद गरौँ है स्टेप 1 लाई नि हेर्नु पर्छ 2 लाई नि हेर्नु पर्छ सबै स्टेपलाई बिस्तारै हेर्नु पर्छ 12 लाख थियो र हिजो हामीले कस्ट अफ गुड्स सोल्ड स्टेप 1 मा नि युज गरेका थियौं कति युज गरेका थियौं त 50% नै थियो कि कति थियो रे 50% नै थियो 50% 50% नै थियो दुईटै ग्रस प्रॉफिट र सीओजीएस भनेपछि यो 6 लाख भयो र घटाउँदाखेरि पनि 6 लाख नै भइहाल्यो यो कुरा हिजै हामीले हेरिसकेका कुरा हो है सेल्स पनि हेरिसकेका हो ग्रस प्रॉफिट 50% हेरेर सीओजीएस पनि 50% हेरेकै हो यहाँसम्म गरिसकेपछि अब अपरेटिङ एक्सपेन्सेसको लागि पनि हिजै हेरिसकेकै कुरा आउँछ अब यसमा हिजो हामीले हेर्दाखेरि एउटा कुरा के आएको थियो त त्यहाँ भन्दाखेरि अपरेटिङ सेलिङ डिस्ट्रिब्युसन भन्ने कुरा थियो नि एउटा अपरेटिङ सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर हामीले 30% अफ सेल्स युज गरे हो नि र हिजो चाहिँ एक महिनाको छुट्टै हेर्नु पर्या थियो क्याश बजेटमा त इन्डिभिजुअली महिनाको छुट्टा छुट्टै राख्नु पर्थ्यो अब यसमा चाहिँ एकमुष्टमा राख्न पाउने हुनाले सिधै 12 लाखको 30% गर्देऊ सिधै 12 लाखको 30% नै गर 3,60,000 र यसपछि यो राखिसकेपछि यो बाहेकका अन्य कुरा नि हेर्नु पर्यो जस्तो यो बाहेकका अरु ओभरहेडहरु अरु एक्सपेन्सेसहरु त्यसैगरी डेप्रिसिएसनको कुरा पनि यदि क्वेशनमा दिएको छ भने डेप्रिसिएसन नै राख्नु पर्ने हुन्छ तर क्वेशनमा दिएको हुनु पर्यो डेप्रिसिएसनको बारेमा एकचोटी हेरौँ त डेप्रिसिएसनको बारेमा कतै केही छ त डेप्रिसिएसनको बारेमा केही भनेको छैन भने राख्नु परेन है छ भने राख्ने हो छैन भने राखिरहनु परेन र अरु केही एक्सपेन्सेस छैन हिजो पनि हामीले खोजेकै हो क्याश बजेट बनाउँदा नि यो कुरा हेरेकै हुन्छौं क्याश बजेट बनाउने बेलामा एकचोटी पुरै क्वेशन पढेको हुन्छौं हामीले र त्यो कुरालाई याद गर्नुपर्छ त्यसकारणले गर्दा यहाँ केही पनि अरु एक्सपेन्सेस छैन अरु एक्सपेन्सेस केही पनि छैन त्यसै कारणले यसैलाई घटाएर हामीले 2,40,000 लाई नै के भन्छौं त यो 2,40,000 लाई सिधै अब अपरेटिङ इन्कम होइन यसलाई नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्दै नि हुन्छ किनभने यसमा अरु केही इन्कम पनि छैन यदि अरु इन्कम भएको भए चाहिँ हामीले यसलाई अपरेटिङ इन्कम भनेर इनडाइरेक्ट इन्कमहरु जस्तो कहिलेकाहीँ कमिसन रिसिभ डिभिडेन्ड रिसिभ इन्ट्रेस्ट रिसिभ गेन अन सेल अफ फिक्स एसेट्स यस्ता कुरा केही आइदिहाल्यो भने यसलाई हामीले पहिला अपरेटिङ इन्कम भनेर त्यसलाई याड गर्नुपर्छ तर यसमा त्यस्तो केही पनि नभएको भएर हामीले सिधै यसलाई एनपीबीआईटी भन्यौं र यसपछि घटाउनु पर्ने हुन्छ हामीले लेस गर्नुपर्छ इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा गर्दाखेरि इन्ट्रेस्टको कुरा मैले दुईवटा कुरा गरे इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट ड्यू दुईटैलाई राख्नुपर्छ भनेको थिएँ हामीले हिजो वर्किङ नोट गरेको थियौं क्याश बजेट बनाउँदा हेरौं त एकचोटी क्याश बजेटलाई हेरौं त क्याश बजेटमा हामीले यहाँनिर इन्ट्रेस्ट भनेर राखेका हुन्छौं नि यो चाहिँ पेड गरेको इन्ट्रेस्ट हो पेड गरेको इन्ट्रेस्ट यो दुईटालाई हेरौं त कति छ कति होला पेड गरेको 2550 र बाँकीलाई हामीले यहाँ वर्किङ नोटमा देखाएको थियौं इन्ट्रेस्ट ड्यू भनेर हामीले हिजो निकालेको थियौं 2250 यो दुईटैलाई राख्ने 2250 र 2550 दुईटा राख्ने इन्ट्रेस्ट पेड चाहिँ 2550 र 2250 दुईटा राख्नु पर्यो र दुईटा जोड्दा कति भयो 2,35,200 हैन पहिला इन्ट्रेस्टलाई जोडौं दुईटा जोड्दा 48 र यो घटाउँदाखेरि 2,35,200 यसलाई भन्छौं हामी एनपीबीटी के भन्छौं त एनपीबीटी र एनपीबीटी भनेको त थाहा छँदैछ नेट प्रॉफिट बिफोर ट्याक्स अब यसबाट हामीले यदि क्वेशनमा एडिसनल तिर केही ट्याक्स कुरा केही दिएको छ त
होइन छैन भने नील भन्दै भयो र आएको एनपीएटी भयो र डिभिडेन्ड सम्बन्धी कुरा नि केही दिएको छ एडिसनल तिर कतै छैन र यसैलाई रिटेन अर्निङ भन्ने नभए यो छैन भने थाहा पाएपछि माथि नै एनपीपीटी लाई नै स्ल्यास दिएर एनपीएटी स्ल्यास दिएर रिटेन अर्निङ लेख्दै नै हुन्छ नदिएको पछि नील देखाउनै पर्छ लेखेर सर। मैले भर्खरै भने नि नदेखाए नि हुन्छ माथि नै स्ल्यास दिँदै यसैलाई हामीले यसरी एनपीएटी भनेको नि यही हो र यही रिटेन अर्निङ भनेको नि यही हो भनेर यही लेख्दै नि हुन्छ यही लेख्दै हुन्छ है हुन्छ ल यसरी हामीले इन्कम स्टेटमेन्ट बनायौं बजेटेड इन्कम स्टेटमेन्ट बनाउँदाखेरि पनि हामीले त्यही क्याश बजेटकै कुराहरू नै युज गर्दै रहेछौं तर क्याश बजेट बाहेक के हेर्नुपर्छ त भन्दाखेरि इन्ट्रेस्ट ड्यूको कुरा पनि हेर्यौं डेप्रिसिएसनको कुरा पनि हेर्नुपर्छ है त्यसै गरी ब्याड डेट सम्बन्धी कुरा डिस्काउन्ट अन पर्चेज डिस्काउन्ट अन सेल्स सम्बन्धी कुरा त्यसै गरी गेन अन सेल्स लस अन सेल्सको कुराहरू यस्ता कुराहरू पनि इन्कम स्टेटमेन्टमा थप नयाँ कुरा आउन सक्छ नयाँ कुरा केही आउन सक्छ है त्यो कुरा फर्मेटमा छ अब हामी ब्यालेन्स सिट बनाउँदै छौं बजेटेड ब्यालेन्स सिट हेरौँ है त अब बजेटेड ब्यालेन्स सिट हाम्रो बनाउँदाखेरि अब नयाँ र पुरानो कुराहरूलाई मिलाएर हेर्नु पर्यो र ब्यालेन्स सिट बनाउँदाखेरि एउटा कुरा के कन्फ्युज नहौ भने के राख्ने के नराख्ने भन्ने कुराहरू मैले क्लियरसँग भनिसकेको छु जे कुरा पहिला युज भइसक्यो त्यो एमाउन्ट युज गर्दैनौं पहिला के एमाउन्ट युज भयो हामीलाई थाहा छँदैछ के एमाउन्ट युज भयो भन्ने कुरा थाहा छ नि जस्तो सुरुमा इन्भेन्ट्री युज भयो त्यसपछि चाहिँ एकाउन्ट रिसिभेबल त्यसपछि एकाउन्ट्स पेएबल र त्यसपछि क्याश ब्यालेन्स हो त्यो युज भएको जतिलाई चाहिँ पहिले काट्दिने के पेन्सिलले यसो काट्दिने क्वेशन एक्जाममा गर्दाखेरि अथवा आफूले गर्दाखेरि पनि त्यो युज भएको जति एमाउन्टलाई काट्दै जाने र युज नभएको जति एमाउन्टलाई राख्ने हो त्यसमा नयाँ पुरानो छ भने दुईटै राख्ने हो त्यसपछि चाहिँ र युज भएको ठाउँमा चाहिँ पुरानोलाई हटाएर नयाँ राख्ने हो युज भएको जति चाहिँ पुरानो हटेर नयाँ आउँछ र युज नभएको जति चाहिँ पुरानो र नयाँ दुवै बस्छ छ भने हो पुरानो र नयाँ सबै पुरानो र नयाँ हुन्छ भन्ने छैन जस्तो अब हेर्दै जाउँ है त सुरुबाट सबभन्दा पहिला क्यापिटल हेर्नु पर्यो शेयर क्यापिटल त नयाँ छैन नि नयाँ भएको भए के भनेर दिन्थ्यो भने इस्यु अफ शेयर भनेर दिन्थ्यो के इस्यु अफ शेयर भनेर दिन्थ्यो नयाँ छैन त्यसैले पुरानोलाई नै कन्टिन्यू गर्यौं त्यसै गरी शेयर क्यापिटल पछि हामीले राख्नुपर्ने हुन्छ रिटेन अर्निङ र रिटेन अर्निङ चाहिँ ओल्ड पनि छ नि हैन त ओल्ड पनि छ त्यसैले ओल्डलाई राख्ने 40,000 शेयर क्यापिटल पुरानोलाई राखेको है यही मिस्टेक गरेछु रिटेन अर्निङ नयाँ भनेको हाम्रो इन्कम स्टेटमेन्टको नयाँ राख्दियौ नयाँ कति आएको थियो त अहिले भर्खरै पुरानो पनि राख्ने सर ब्यालेन्स सिटको 2,35,200 मैले भर्खरै के भने त पुरानो ब्यालेन्स सिटमा हामीले पहिला युज भइसकेको एमाउन्ट जतिलाई चाहिँ हटाउने युज नभएको जतिलाई जस्ताको तस्तै हामीले फेरि युज गर्नुपर्छ भने नि मैले है पुरानो ब्यालेन्स सिट कति भयो जोड्दाखेरि 2,75,200 यदि रिटेन अर्निङ पुरानो छैन भने नयाँ मात्र राख्दिने पुरानो छ भने पुरानो र नयाँ दुवै जोडेर राख्दिने रिटेन अर्निङलाई कहिलेकाहीँ पिएल एकाउन्टहरू भनेर लेखेको पनि हुन सक्छ त्यसपछि रिटेन अर्निङ पछिको पालो भनेको 10% डिबेन्चरहरू यस्तो हो तर क्वेशनमा छ भने राख्ने हो 10% डिबेन्चर 10% ब्याङ्क लोन केही छ र छैन भने अब सर्ट टर्म बोरोइङको पालो हो त्यसपछि सर्ट टर्म बोरोइङ बाँकी छ कि छैन हिजो तिर्नलाई बाँकी छ भने मात्रै छ रिमेनिङ टु पेड है तिर्नलाई बाँकी भएकोलाई मात्रै राख्ने कति तिर्न बाँकी थियो याद छ 50,000 र यसपछिको पालो भनेको एकाउन्ट रिसिभेबलको सरी एकाउन्ट्स पेएबलको एकाउन्ट्स पेएबल भनेको नयाँ राख्ने नयाँ कहाँ हुन्छ रिमार्क्समा हुन्छ हिजो रिमार्क्स लेखेको ठाउँमा हेरौँ त कति छ 2,80 280 रिमार्क्स लेखेको ठाउँमा हुन्छ है
हिजो बनाएको ठाउँमा हेरौँ रिमार्क्स भनेको ठाउँमा हामीले एकाउन्ट्स पेबल लेखेको थियौँ त्यही कुरा हो र त्यसपछिको पालो भनेको आउटस्ट्यान्डिङहरु हो आउटस्ट्यान्डिङहरु केही Interest छैन due. र अबको पालो भनेको इन्ट्रेस्ट ड्यू इन्ट्रेस्ट Interest ड्यू due. हामीले वर्किङ नोटमा निकालेको हुन्छौँ कति निकालेको थियो 2250. यसमा चाहिँ ड्यू मात्रै राख्ने हो पेड गरिसकेको राख्ने होइन पेड गरिसकेको त एक्सपेन्सेसमा जाने हो ड्यू भनेको चाहिँ तिर्न बाँकी ल्याबिलिटिजको मिनिङ नै के हो त तिर्न बाँकीलाई ल्याबिलिटिज भन्ने त हो नि तिर्न बाँकीलाई चाहिँ ल्याबिलिटिज भने हो नि हैन र त्यस कारणले गर्दा हामीले तिर्न बाँकी कुराहरू देखाउने हो र अरु केही बाँकी छ त अब करेन्ट ल्याबिलिटिजहरु अरु केही बाँकी छ त छैन नि जस्तो कहिलेकाहीँ छैन, सर। प्रोभिजन फर ट्याक्स आयो भने त्यो राख्नु पर्ने हुन्थ्यो एडिसनलमा प्रोभिजन फर ट्याक्स दियो भने इन्कम स्टेटमेन्टमा र यहाँ दुवै ठाउँमा जान्छ त्यस्तो कुरा त्यो छैन प्रपोज डिभिडेन्ड भन्यो भने जान्छ कहिलेकाहीँ त्यो छैन त्यसै कारणले यति नै टोटल गर्दियौ यतिलाई नै टोटल गर्दियौ 8,07,450. 8,07,450. अब एसेट्स तिर जाउँ एसेट साइड्समा फिक्स एसेट्स पुरानो छ कि छैन हेर्ने पहिला पुरानो फिक्स एसेट्स केही छ त छैन नभएसी नयाँ मात्रै राखौँ नयाँ पर्चेज गरेको थियो नि मेसिन याद छ हिजो मेसिन नयाँ पर्चेज गरेको कतिको पर्चेज गरे 1,60,000. र यसमा डेप्रिसिएसनको कुरा दिएको भए लेस डेप्रिसिएसन गर्नु पर्थ्यो तर डेप्रिसिएसनको कुरा नआएको भएर लेस डेप्रिसिएसन गर्नु परेन त्यसपछि पाको पालो भनेको इन्भेस्टमेन्टको हो इन्भेस्टमेन्ट छ त छैन इन्भेस्टमेन्ट नभएपछि त्यसपछिको पालो भनेको इन्भेन्ट्रीको हो इन्भेन्ट्री भनेको क्लोजिङ स्टकलाई भन्न खोजेको हो र यो चाहिँ स्टेप 1 मा गएर हेर्ने हिजोको स्टेप 1 लाई हेर्दाखेरि क्लोजिङ स्टकलाई हेर्ने क्लोजिङ स्टक हिजोको स्टेप 1 मा मैले एकचोटी देखाएँ 280. स्टकको ठ्याक्क यो टोटल भनेको ठाउँमा हेरे नि हुन्छ मार्चलाई हेरे पनि हुन्छ एउटै कुरा हो मार्च पनि यही हो टोटल पनि यही हो यसलाई हेर्ने 280 हो यो 280 लाई लगेर राख्ने 280 लाई लगेर राख्ने न्यू मात्रै राख्ने है पुरानो हटिसके हुन्छ न्यू मात्रै राख्ने हो र त्यसपछिको पालो भनेको एकाउन्ट रिसिभेबल र यो पनि न्यू राख्ने न्यू भनेको हिजोको रिमार्क्समा हेरौँ त 3,40,000. रिमार्क्स लेखेको ठाउँमा 3,40,000. तीनवटा एमाउन्टलाई जोडेर भनौँ त 3,40,000. 3,40,000 3,40,000. जोडेर भन्ने 3,40,000 हो मन्थ छुट्याएर लेख्नु पर्दैन न्यू भनेर लेखिरहनु पर्दैन त्यो आफैलाई थाहा भइहाल्छ न्यू लेखिरहनु परेन एकाउन्ट रिसिभेबल लेखेपछि भइहाल्यो त्यसपछि क्याश ब्यालेन्स पनि हामीले पुरानोलाई हटाएर नयाँ युज गर्छौं र नयाँ भनेको हिजोको लास्टको क्लोजिङ क्याश ब्यालेन्सलाई हेरौँ हिजोको लास्टको सबैभन्दा लास्टको क्लोजिङ क्याश ब्यालेन्स 27,450 र यो बाहेकका अरु केही प्रिपेडहरु अथवा कुनै करेन्ट एसेट्सहरु केहीहरु छ र अरु छैन नि छैन भने टोटल गर्दिने कहिलेकाहीँ प्रिपेडको कुराहरु हुन सक्छ छ भने राख्ने नभए टोटल गर्दियौ त अब यही नै आउने हो दुवैपट्टि बराबर आउनु सर हजुर यसमा चाहिँ नि यहाँनिर सरले के भन्नुभयो भने सबै कुरालाई चाहिँ नयाँसँग रिप्लेस गर्ने हैन रिटर्न अर्निङमा चाहिँ दुईटै किन राख्यौं हैन हैन मैले सबैलाई रिप्लेस गर्ने भनेकै छैन पहिला युज भएको जतिलाई भनेको छु पहिला हामीले ब्यालेन्स सिटबाट हेर्दै लाँदै गरेका थियौ नि हिजो मैले ब्यालेन्स सिटमा हेर्ने भनेको छु नि ठाउँ-ठाउँमा कुन ठाउँमा भने मैले ब्यालेन्स सिट हेर्ने भनेर हो त्यो ब्यालेन्स सिट हेरेको बेलामा त्यो एमाउन्टलाई टक्क लाने बित्तिकै काट्दियौ के त्यहाँ तिमीले के गर भने एक्जामको बेलामा अथवा क्वेशन गर्दा जब तिमी ब्यालेन्स सिटबाट कुनै एमाउन्ट युज गर्छौ नि त्यसलाई चट्ट काटिहाल त्यो एमाउन्ट अब युज गर्नु हुँदैन भनेर त्यसलाई काटिहाल्नु बुझ्यौ नि हामीले हजुर हामीले 20,000 चाहिँ कहाँ युज गर्यौं त त्यही म हेर्दै छु 20,000 युज भएन अनि हिजोको क्याश ब्यालेन्स क्याश बजेटको फर्स्ट क्याश ब्यालेन्स क्याश बजेट ओपनिङ क्याश बजेट सुरुमै जान्छ नि ओपनिङ अनि सबभन्दा फर्स्टमै ओके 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 हैन नि हो सर हो सर ओके त्यो पहिला युज भइसकेको एमाउन्ट मात्रै हामीले हटाएको अरु केही पनि हटाएको छैनौं है त्यति कुरा विचार गर्नु ओके सर हस् सर ल यसरी हामीले क्वेशन नम्बर 8 लाई कम्प्लिट गर्यौं क्वेशन नम्बर 8 कम्प्लिट भएपछि अब हामी नेक्स्ट क्वेशनमा जान्छौं है त यसमा केही छ भन्नुपर्ने कुराहरु छैन सर 9 मा चाहिँ छ क्या सर ल 9 मा जान्छौं अब हामी
क्वेसन नम्बर 9 हेरौँ त सबैजनाले। सर यो 9 को क्रेडिट सेल्स छ नि हेर्नु त सर त्यहाँनेर चाहिँ बिस्तारै सबै ठाउँ त्यसमा जान्छौँ बिस्तारै बिस्तारै ल। नात्यो है त, अब सबैजनाले बिस्तारै हेर्दैछौँ ल। हामीलाई क्वेसन नम्बर 9 मा, क्वेसन नम्बर 9 लाई एकचोटि हेरौँ। एकचोटि सर र क्वेसन पढ्दाखेरि सबैलाई समेट्ने गरी एकचोटि पढ्ने हो, किनभने यो लामो क्वेसनलाई धेरैचोटि दोहोऱ्याएर पढिरहने होइन। एकचोटि रिडिङ गर्दाखेरि हामीलाई कहाँ कहाँ के चाहिन्छ भन्ने कुरा दिमागमा राखेर पढ्ने। सुरुदेखि एकचोटि सर र रिडिङ गरौँ क्वेसनलाई पहिला। Mainali store is a retail outlet for a variety of hardware and homewares. The owner of the Mainali store is anxious to prepare a budget for the next quarter, which is typically quite busy. He has gathered all the data necessary to prepare a simplified budget. The table given below shows this data. In addition, equipment will be purchased. अब यो चाहिने कुरा जतिलाई टक्क पेन्सिलले अन्डरलाइन गर्ने। पढ्दै जाँदाखेरि हामीलाई जे कुरा ट्याक्क थाहा भयो नि चाहिने भनेर त्यसलाई पेन्सिलले टक्क अन्डरलाइन गर्ने। Equipment will be purchased in April for rupees 19,750 cash and dividend हो, यो कुरालाई पनि टक्क अन्डरलाइन गर्ने। हामीलाई चाहिने कुरा जति पढ्दै जाने अन्डरलाइन गर्दै जाने। Will be paid in June. He is most concerned about his cash position because he expects that he should borrow to finance the purchase to meet anticipation of sales. Borrowing occurs at the end of a month when cash is needed. Repayment, if appropriate, occurs at the end of the month when cash is available. Interest is paid in cash at the end of month at an annual rate. Interest rate से हाम्रो 12% रहेछ on the amount of loan outstanding during the month. यसमा चाहिँ अलिकति नयाँ कुराहरु एक दुईवटा के दियो भने यसले इन्ट्रेस्ट चाहिँ लोन आउटस्ट्यान्डिङमै तिर्नुपर्छ भन्यो। 12% on the amount of loan outstanding during the month. जुन महिनामा चाहिँ जति लोन बाँकी छ त्यो पुरै लोनको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ भन्यो। र अर्को कुरा के भन्यो त यसमा, borrowing occurs at the end of month when cash is needed. क्याश चाहिएको बेलामा मन्थको इन्डमा चाहिँ लिने भनेको छ। अब हामीलाई यो टेबल भित्र ब्यालेन्स सिट दिएको छ, क्याश दिएको छ, अकाउन्ट रिसिभेबल दिएको छ, इन्भेन्ट्री दिएको छ, प्लान्ट इक्विपमेन्ट दिएको छ, टोटल एसेट्स भयो र लायबिलिटी साइडमा इन्ट्रेस्ट पेएबल 0, नोट्स पेएबल 0, अकाउन्ट्स पेएबल 18,300 दिएको छ। यहाँ भन्दा तल केही छ र मैले यहाँ अलिकति काटेको रहेछ, यहाँ फोटो केही थियो यहाँ भन्दा तल अलिकति थियो जस्तो है, एकछिन है त यहाँनिर अलिकति यो फोटो Capital stock retained earnings छ सर। ल एकछिन है त म यसलाई तल्लो टेबलमा लैदिन्छु। त्यसपछि छ अकाउन्ट्स पेएबल, क्यापिटल स्टक र रिटेन अर्निङ। क्यापिटल स्टक भनेको शेयर क्यापिटल है, नजुक्यौं शेयर क्यापिटल हो, थाहा छँदैछ। यसरी हामीलाई एउटा पुरानो ब्यालेन्स सिट चाहिँ मार्च 31 को दिएको छ, मार्च 31 को दिएको छ हामीलाई। र अर्को तल के दिएको छ त भन्दाखेरि बजेटेड सेल्स भनेर मार्च भनेको एक्चुअल भनेको मार्च भनेको त महिना गइसकेको महिना हो नि त, ब्यालेन्स सिटै बनाइसकेको छ। मार्च भनेको यो गइसकेको महिना हो भने चाहिँ हामीले बनाउने महिना भनेको अब अप्रिल, मे र जुन, यो 3 महिनाको हामीले बनाउने र एउटा एक्स्ट्रा महिना हामीलाई दिएको हो। यो चाहिँ एउटा एक्स्ट्रा दिएको हो। हामीले बनाउने 3 महिना भनेको कुन रहेछ त, अप्रिल, मे, जुन। त्यो कुरा तल रिक्वायर्डमा पनि भनेकै छ। मास्टर बजेट अफ मैनाली स्टोर फर द मन्थ अफ अप्रिल, मे एन्ड जुन भनेकै छ क्लियरसँग। हामीले बनाउनु पर्ने भनेको अप्रिल, मे र जुनको हो, यति कुरा हामीलाई भनेको छ। र यो बजेटेड एक्सपेन्सेस भनेर हामीलाई अरु इन्फर्मेसनहरु चाहिँ यो बक्स भित्र राखेको छ र यहाँ पर मन्थ पहिले लेखेकै छ। अब यसमा हामीलाई चाहिने कुराहरु कर्मैसँग झिक्दै लाँदै गर्नुपर्ने हुन्छ। यहाँ पोइन्ट पोइन्ट छुट्याएर दिएको छ, झन् सजिलो हुन्छ हेर्नलाई। अब हामीलाई स्टेप वाइज हामीलाई चाहिने कुरा हेर्छौं। सबभन्दा पहिला हामीलाई चाहिने कुरा मात्र हेरौं यसबाट। फर्स्टमा हामीलाई चाहिने भनेको ग्रस प्रॉफिट मार्जिन। ग्रस प्रॉफिट मार्जिन को सीधा आउँ त 40% हो।
पहिला हामीलाई चाहिने ग्रस प्रॉफिट मार्जिन र त्यसपछि चाहिने भनेको हामीलाई जुन ब्यालेन्स सिटको इन्भेन्ट्री पहिलो स्टेपमा चाहिने कुरालाई मात्रै एकचोटि हेरौँ अनि पहिलो स्टेप गरेपछि अरु हेर्दै जाउँला। त्यसपछि हामीलाई चाहिने भनेको सेल्स भइहाल्यो। त्यो 3टा महिनाको सेल्स 70,000 85,000 90,000 हामीलाई पहिलो स्टेपमा यति कुरा चाहियो। ल पहिलो स्टेप गरौँ त्यसपछि फेरि बिस्तारै चाहिने कुरालाई हेर्दै जाउँला है त। ल यति फर्मेट बनायौं। यति फर्मेट बनाइसकेपछि अब यो COGS को पर्सेन्टेज चाहिँ कति हुन्छ त भन्ने कुरा ग्रस प्रॉफिटलाई हेर्नु त। ग्रस प्रॉफिट 40 भएपछि COGS कति हुन्छ रे? 60। ग्रस प्रॉफिट 40 दिएको छ त्यही भएर COGS 60 है। ग्रस प्रॉफिट चाहिँ 40% दिएको भएर COGS चाहिँ 60% भयो। अब सेल्स को अमाउन्ट राखौं 70 85 90 50। एकैछिन टेबल बनाइहालौँ न। भयो यति भयो। 3टा महिनाको सेल्सलाई जोडौं त। $245 हो। 245 हो। त्यसपछि यसको 60% गर्दै भनौं त फटाफट। 42,000 51,000 54,000 51,000 54,000 50 को 56 30। ठीक छ एकचोटि चेक गर त। ठीक छ सर। अब हामीले एउटा पोलिसी हेर्न बाँकी छ है। क्लोजिङ को लागि एउटा पोलिसी हेर्नु पर्यो क्वेशनमा। यो पोलिसी को लागि यसो हेरौं त कहाँनिर भनेको छ भन्दाखेरि यसो हामीले हेर्दाखेरि यहाँनिरको एउटा पोलिसी हेर्न बाँकी छ। मिनिमम इन्भेन्ट्री पोलिसी एज अ पर्सेन्टेज अफ नेक्स्ट मन्थ COGS भनेर क्लियरसँग दिएको छ 30%। नेक्स्ट मन्थको 30% रहेछ। हिजो अस्ति हामीले 100% युज गर्दै आएको छौं। हिजो अस्ति 100% युज गरेका थियौं। अब यसमा चाहिँ 30% रहेछ। नेक्स्ट मन्थको 30%। नेक्स्ट मन्थको 30% मात्र रहेछ। बुझ्यौ नि? नेक्स्ट मन्थको 30% गरौँ त। यसको लैजाँदाखेरि 30% लैजानु 30% लैजानु पर्यो। 51,000 को 30%। 51,000 को 30% मात्रै गर्ने। 54,000 को 30%। यो गरिरहनु पर्दैन, क्याल्कुलेटरबाट गर्ने हो है। 15,000 फटाफट गर्ने हो। कति कति हुन्छ अमाउन्ट भनौं अब। 15,300 यो भनेको 16,200 अनि 9,000 15,300
16,200 16,200 9,000 9,000 9,000 है। हो र यो लास्टमा कति राख्छौं त 9,000 9,000 राख्छौं। यो बुझ्यो क्लोजिङ स्टक निकालेको बुझ्यो सबैले? क्लोजिङ स्टक निकालेको बुझ्यौ नि है। अब ओपनिङ भनेको त त्यसैलाई झार्ने हो, त्यसैलाई एक स्टेप तल झार्ने हो। अब यसलाई एक स्टेप तल यसरी सबैलाई त्यस्तै गरी झार्दै लैजाने हो। जे छ क्लोजिङ त्यसैलाई सार्ने हो। अब यो फर्स्ट को ओपनिङ चाहिँ कहाँबाट ल्याउने त? ब्यालेन्स सिटमा हेरौँ त। ब्यालेन्स सिटमा यो 12,600 अहिले मैले हाइलाइट गरेर राखेको छु। 12,600 लाई ल्याएर राख्ने। फर्स्टमा 12,600 कहाँबाट आयो भन्ने कुरा थाहा भयो सबैलाई? भयो सर। र अब पर्चेज निकाल्दैौ। यो COGS बाट प्लस क्लोजिङ माइनस ओपनिङ गरेर निकालौं। सेल्स लाई हेर्नु परेन COGS बाट है। COGS बाट प्लस क्लोजिङ माइनस ओपनिङ गर्दै निकालौं त। अब 44,700 51,900 46,800 टोटल पनि भन्देऊ त। 1,43,400। अब तिमीहरूलाई हिजो एउटा कुरा लागेको थियो क्लोजिङ स्टक हो कि COGS यो पर्चेज उस्तै उस्तै हुन्छ सबै जस्तो लागेको थियो। अब हेर त केही सबै उस्तै छ, कुनै कुनै कुरा केही सेम छ? बुझ्यौ नि? त्यो हिजोको 100% लैजाँदाखेरि चाहिँ त्यस्तो सेम देखिया हो। अब कहीँ केही सेम छ त? छैन नि। यति गरेपछि फर्स्ट स्टेप भइहाल्यो। फर्स्ट स्टेप भनेको अब तिमीहरूले ट्याक्क 5 मिनेटमा गर्नु पर्यो। 5 मिनेटमा गर्ने कुरा हो यो। अब सेकेन्ड स्टेप भनेको इम्पोर्टेन्ट कुरा हो। सेकेन्ड स्टेपको लागि फर्मेट बनाऊ। फर्स्ट स्टेप त अब फ्याट गर्नु पर्यो नि। भयो, फर्मेट रेडी भयो। फर्मेट रेडी भयो नि है। हजुर सर। किसिम सर। अब सुरुवात गरौं ओपनिङ क्याश ब्यालेन्सबाट। ओपनिङ क्याश ब्यालेन्स कति छ? 9,000 9,000 9,000 ओपनिङ क्याश ब्यालेन्स राख्यौं। त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ सेल्सको लागि क्रेडिट पोलिसी। सेल्सको लागि एकचोटी क्रेडिट पोलिसी हेरौं। अब क्रेडिट पोलिसी पढौं है त। अब यहाँनिर भनेको छ सेल्स मिक्स क्याश क्रेडिट भन्ने भन्दा तलपट्टि यसको तलपट्टि पढौं है त। अब सेल्स चाहिँ क्याश क्रेडिट भनेपछि क्याश सेल्स चाहिँ 20%, क्याश सेल्स 20% भनेको रहेछ र क्रेडिट सेल्स चाहिँ 80% चाहिँ कहिले उठ्छ भनेको छ त? ड्युरिङ फलोइङ मन्थ मात्रै भनेको छ। फलोइङ मात्रै भनेको चाहिँ नेक्स्ट भन्ने मिनिङ लाग्छ है। फेरि फलोइङ भनेको ठ्याक्कै 1 महिनामै उठ्यो। क्रेडिटमा जे दिएको छ त्यो 1 महिनामा उठ्यो, त्यसलाई 2-3 चोटि गरेर उठाउनु परेन। कलेक्टेड ड्युरिङ दि फलोइङ मन्थ, अर्को महिनामा उठिहाल्यो। जति क्रेडिट हुन्छ त्यसलाई नेक्स्ट मन्थमै उठाउने।
फलोइङ मात्रै भन्ने वडा आयो भने त्यो नेक्स्ट भन्ने मिनिङ लाग्छ नि। यो ओडमा नझुक्यौँ है। यहाँ 3वटा ओडहरू छ नि, एउटा चाहिँ हामीले नेक्स्ट मन्थ भन्छौँ अथवा फलोइङ मन्थ भन्छौँ र अर्को नेक्स्ट फलोइङ मन्थ भन्छौँ। यो 3वटा ओडमा नझुक्यौँ नि। नेक्स्ट मन्थ भन्नु र फलोइङ मन्थ मात्रै भनेको एउटै कुरा हो। यो नेक्स्ट मन्थ मात्रै भन्यो अथवा फलोइङ मन्थ मात्रै भन्यो भने, अथवा चाहिँ कहिलेकाहीँ 30 डेज भन्छ, अथवा चाहिँ कहिलेकाहीँ आफ्टर 1 मन्थ भन्छ, त्यो भनेको नि त्यही नै हो। तर नेक्स्ट फलोइङ भन्यो अथवा चाहिँ आफ्टर 2 मन्थ भन्यो, यस्तो भन्यो भने चाहिँ त्यो अझै अर्को महिनामा जाने हो। त्यो कुरामा चाहिँ नझुक्यौँ है। अहिले चाहिँ हामीलाई फलोइङ मात्रै भनेको हुनाले 1 महिना मात्रै हो, एकै महिनामा उठ्यो। त्यसैले अब सेल्स भनेको ठाउँमा हामी भन्छौँ, सेल्स भनेको ठाउँमा 20% चाहिँ क्या सेल्स भयो र क्या सेल्स जहिले सेम मन्थ हुन्छ। क्या सेल्स जहिले सेम मन्थ हुन्छ। अब क्या सेल्स 20% सेम मन्थ गर्दै निकालौँ त 70,000 को 20%, 85,000 को 20%, 90,000 को 20%, 14,000 17,000 18,000 14, 17, 18 भने हो सर। यो आएको बुझ्यौ सबैजनाले। 14, 17, 18 कहाँबाट आयो त? यो 70, 85 र 90 थियो नि 3टा महिनाको सेल्स हो। यो 3टा महिनाको सेल्सको 20% गर्दै राखेको, सबैको 20-20 गर्दै आफ्नो आफ्नो महिनामा राखेको। र बाँकी जुन 80% छ, बाँकी क्रेडिट सेल्स, कलेक्टेड क्रेडिट सेल्स नेक्स्ट मन्थ। अब यसलाई छुट्याउन नपर्ने हुनाले हामीले क्रेडिट सेल्स भनेपछि एकैचोटि बुझिहाल्छौँ। क्रेडिट सेल्स भनेको जुन 80% छ, त्यो 80% एकैचोटि उठ्छ। नेक्स्ट मन्थ भनेको फलोइङ मन्थ एकैचोटि उठ्ने हुनाले एउटा कोठा छोडेर राख्ने, त्यसकै 80% गर्ने। अब फेरि यसको 80% भन्दै जाऊ त ल। अघि 20 गरे जस्तै अब फेरि 80 भन्दै जाऊ त। छपन्न अनि कति हुन्छ? भन फटाफट 80% गर्दै भन त। खोइ कोही बोल्नै छोड्यो नि। 68 भने हो। भयो, यति भयो सबैजनाको। यसमा चाहिँ सिधै नेक्स्ट मन्थ मात्रै भने भएर यसलाई वर्किङ नोट गर्नु जरुरी नै छैन क्या। सिधै क्याल्कुलेटरले एकैछिन गरेपछि आइहाल्छ नि, यति त होइन र? त्यो भित्र पनि नेक्स्ट फलोइङ मन्थ नेक्स्ट सेम भनेर 2-3टा छुट्याउनु पर्या भए चाहिँ तिमीहरूलाई अलिकति कन्फ्युज होला कि भनेर वर्किङ नोट गरेको हो। अब यतिको लागि त वर्किङ नोट गर्नै पर्दैन, यो त सिधै एकचोटि क्याल्कुलेटर गरेपछि आउँछ है। अब यो सुरुको एउटा कोठा मात्रै खाली भएपछि, एउटा कोठा मात्रै खाली भएपछि त सजिलो भयो, सिधै एकाउन्ट रिसिभेबल ल्याएर राख्दै भयो। सिधै तिमीहरूले एकाउन्ट रिसिभेबल राख्दै नि हुन्छ। यो मार्चको हेरे पनि हुन्छ। मार्चको हेर्नुभन्दा एकाउन्ट रिसिभेबल हेर्ने सजिलो हुन्छ एउटा कोठा खाली भएपछि। एउटा कोठा मात्रै खाली छ भने त एकाउन्ट रिसिभेबललाई सिधै हेरेर त्यही भ्यालु पुट गरिदियो, एकदमै फास्ट हुन्छ। सिधै एकाउन्ट रिसिभेबल हेर त कति छ, कति छ? 48,000 सर हो, 48,000 लाई सिधै राख। क्याल्कुलेसन गर्दा के हुन्छ सर? क्याल्कुलेसन गर्दा नि 48 नै आउँछ। गरौँ त ल। मार्च महिनाको कसरी गरिम रे सर? ब्यालेन्स सिट मार्च महिनाको 80% गरौँ। सर मार्च महिनाको 80% गर त। यो 60,000 को 80%। त्यति नै आयो सर, मैले त क्याल्कुलेसन गरेर राखेँ। 48,000 आउँछ। तर यो एकाउन्ट रिसिभेबल युज गर्दा तिमीलाई के सजिलो भयो भने एकाउन्ट रिसिभेबल युज भएको छ भनेर पछि त्यो ओल्ड एकाउन्ट रिसिभेबल हटाउने कुरा याद हुन्छ नि त तिमीलाई। अनि 48,000 अर्को केबाट राख्यौँ अरे सर? ब्यालेन्स सिट ब्यालेन्स सिटको एकाउन्ट रिसिभेबल, ब्यालेन्स सिटको एकाउन्ट रिसिभेबल एसेट साइड्सको। यति भएपछि अब एकचोटि सर र अरु इन्कम केही छ कि खोज्छौँ हामी। अरु इन्कमहरु, अरु रिसिभहरु केही छ कि खोज्छौँ है त एकचोटि।
एकचोटि सर र अघि हामीले पढ्दै यहाँसम्म पुर्याएको थियौँ, एकचोटि फेरि हेर्दै जाउँ, एकचोटि फेरि हेर्दै जाउँ है त। अब यो तलको पार्टमा केही छ कि एकचोटि खोजौँ है त। वेजेस एन्ड स्यालेरी, हुन त यहाँ सिधै माथि नै एक्सपेन्सेस ल्याइसकेको छ, के इन्कम होला र हेडिङमै हेर त, यहाँ हेडिङमै एक्सपेन्सेस लेखेर दिएको छ, के इन्कम होला र, त्यही पनि कहिलेकाहीँ झुक्क्याएर दिन सक्छ। एकचोटि हेर केही छ इन्कम तलतिर, केही पैसा आउने कुरा देखियो? इस्यु अफ सेयर, सेल्स अफ छैन। मेसिन, इन्ट्रेस्ट रिसिभ, कमिसन केही छैन रिसिभ, सर। डिभिडेन्ड रिसिभ, केही देखियो?